Welcome to MajorToli, North ABC Vlog. Hello, Manoj sir. के छ? चाहिँ गुन्द्रुक पाक्दैछ हाम्रो. यस्तो दामी गुन्द्रुक. ल हामी चाहिँ लगभग आइसकेका छौं. यहाँ बग्लेको. नमस्कार. हाम्रो चाहिँ लगभग सामान रेडी भइसकेको छ. हामी यहाँ बागलुङ बस पार्कमा छौँ अहिले. हामी गाडी कुरेर छौँ. हाम्रो गाडी चाहिँ 8:30 बजे जान्छ भन्थे. अब आएपछि हामी जानुपर्छ. ल हामी चाहिँ यतिखेर अब लागिसकेका छौँ. हामी नर्थ एबिसी यात्राको लागि. के छ गङ्गा मिस, एक्साइटेड हुनुहुन्छ? के छ सजना? ठिक न? मनोज सर के छ तपाईँको? तपाईँ होइन तपाईँले अब हामीले मनोज श्रेष्ठ सर कोअर्डिनेटर भनेर बिर्सिसक्यो. तपाईँले भने बाबुजी आज म कोअर्डिनेटर होइन. दुई शब्द जाओस् न थोरै. आज म मेरो आफ्नै खोजीमा हिँड्दैछु र अर्को कुरा होइन, हामी आज सबै हिमाल चढ्दैछ. म्याडम केही छ भन्नुपर्ने? अनि सर के छ? लङ टाइम नसी धेरै पछि रमाइलो छ. हजुर के छ? पैसा होइन. पैसा त मेरो म चाहिँ ओर्लेर भाग्यो भने लगभग म त धनिरै छु. हामी यतिखेर पोखरी बगर आइपुगेका छौँ. मनोज सर एकदम आतुर हुनुहुन्छ हिमाल चढ्नलाई. एकदम आतुर भएर उहाँ के छ मनोज सर, तपाईँ कतिको आतुर हुनुहुन्छ? म निकै नै आतुर छु. निकै नै? तर जस्तो पातोले अलिकति मेरो आतुरीलाई चाहिँ अर्कै आन्सर दिइरहेको. जस्तो पातो देखाइदिनु. देखिसक्यो. यहाँ अनिल सर पनि हुनुहुन्छ. अनिल सरलाई के छ? अनिल सर निदाउनु भयो भन्ने कुरा सुन्न पाएको थियो तपाईँ एकछिन. मैले जस्तो पाता लोडरकै हेरेर बसिरहेको हो. यहाँ हरिसर चाहिँ भर्खर यहाँ 5वटा जति जस्तो पाता उचालेर त भुइँमा राखेर एकछिन थगा लाएर बस्नु भयो. यहाँ अब उहाँले पुस्न पनि बाँकी छ. यहाँ जस्तो पाता गन्नी डिपार्टमेन्टमा हुनुहुन्छ. उहाँलाई चाहिँ हामीले धेरै कुराको इन्चार्ज बनाएका छौँ. जस्तै कि हाम्रो चाउचाउ डिपार्टमेन्टको इन्चार्ज, जस्तो पाता गन्नी डिपार्टमेन्टको इन्चार्ज, इन्चार्ज, ग्यासको इन्चार्ज. उहाँले जस नेतृत्व नै लिनुभएको छ. डेक्ची इन्चार्ज हुनुहुन्छ. बाल्टी टक्ची बिर्सिकन उहाँले. ठिक हो. हामी अब सबै इन्चार्ज हो होइन. उनीहरु इन्चार्ज भनेको जति गर्नुभएको थियो र मेन्सन सबै रेडी छ. बटुका इन्चार्जले बटुकै बिस्कुट भयो. म बटुका मैले इन्चार्ज फेरि म दौडेर गएँ नि स्टुडेन्ट निकालेर तु गए फेरि लिएर आएँ. कहाँ ल्याउनु? फाइनल्ली हाम्रो जिप आइसकेको छ. यहाँ तातोपानीसम्म हामी गाडीमा आयौँ. त्यसपछि हामीलाई लिन जिप आयो यहाँसम्म. अब यो जिपबाट हामी हुमखोलासम्म मस्त पिकअप भ्यानमा जान्छौँ. हामीले सबै हाम्रो झोला जति राखिसक्यौँ. प्याक गरेर हाम्रो सरसामान भयो भरको सबै यहाँ हट्यो. पछाडि 2जना साथी हुन्छ नि त भन्ने हिसाबले हो. ल हामी यहाँबाट चाहिँ अब टक्क हाम्रो पिकअप भ्यान जिपमा हिँडिसक्यौँ. मोबाइल भ्यू चाहिँ यहाँ माथि हुन्छ.
ल हामी ठ्याक्कैतिर हुमखोला आइपुगिसकेछौँ हुमखोलामा हाम्रो झोला चाहिँ खासै धुलो छैन हाम्रो झोलाहरूमा यति मात्र धुलो हो यो हेर्न लायक नभएको मात्र हो खासै धेरै धुलो छैन अनिल सर यहाँ रमणीय वातावरणमा फोटो भिडियो लिँदै अनि सर कस्तो भयो यात्रा हुमखोलासम्म रमाइलो भयो चिसो यहीबाट होला हिँडेर उयो यहाँ दिउँसो त के बस्नु हेलो ट्रेकर्स टाढैको यात्रा हो कि क्या हो हाम्रो कहाँ रे स्टार्टिङै राम्रो भयो है के छ एउटा अनि सर के छ Esto haces. Mauríको चाका नहीं
चाहिँ यतिखेर सादिखर्कमा हुम्खोलाबाट सादिखर्कमा आइपुगेर कुकरमा चाउचो पकाएर यो अल थ्याङ्क्स टु गङ्गा मिस यो यति राम्रो स्टभ ग्यास सहित हामी चाहिँ यसरी हामी कति मनोज सर कति बजी अहिले करिब अहिले ट्याक्कै पाउने 8 होला 5 ल पाउने 8मा मनोज सर यहाँ चाउचाउको प्रतीक्षामा हुनुहुन्छ चिकन सुप सहित कस्तो छ चाउचाउ मिठो छ गङ्गा मिस मिठो छ तिमी एक कटोरा भ्याउँछौ क्या है कस्तो छ अरे सर मिठो छ अनि सर कस्तो छ चाउचाउ मिठो छ है म्याडम के छ एक्सपिरियन्स यस्तो ठाउँमा आएर यस्तो अनकन्टा ठाउँमा आएर पकाएर खान पाउँदा कस्तो सादिखर्कको एउटा हट रहेछ यो हटमा सुत्न लाग्छौँ हामी सब स्लिपिङ ब्याग ओढेर अब भोलि बिहान उठिन्छ उठिन्न ठिकान छैन होइन होस् बवाल छ बवाल छ बवाल भोलि बिहान उठ्यो भने साम्बोबी गर्नुपर्छ ल गुड नाइट ल हामी बिहान बिहानै उठेर अब हलिक्स घोलेर हलिक्स घोलेर मेरो बाबुले सुफौला यो अमृत हो यार यो नखाइकन माथि कुदिनु नि हामी यो सादिखर्क भन्ने ठाउँमा बस्यौँ यो हट बाहेक अरू ठाउँ बस्ने ठाउँ रहेछ यो हटमा योगा म्याट ओछ्याएर पछाडि एउटा खोला रहेछ त्यो खोलाबाट पानी ल्याउने त्यो पानी चाहिँ अब सबै कुरामा त्यही पानी प्रयोग हुने हो अनि यसरी यहाँ निन्दाधरी भएर यहाँ हरेक घुरघुरु काँचो पार्दै हुनुहुन्छ यहाँ पुरै नाक भर्यो काल्ला मेरो पनि गरिदिनुहोस् न लाउनु हालिदिनुहोस् भयो कि खाएको चिनी होला जस्तो माथि हेलो मनोज सर के छ हामी चाहिँ गुफा फाटमा आइसकेका छौँ अनि सरलाई खासै थकेला होइन पालिनी छ खानुपर्छ सर यहाँ अलिअलि हिउँ तर हामी बाटोमा कुनै बाटो खोलै खोला तिरै तिर मनमा छैन पिरै पिर स्निकर ब्रेक हाम्रो हामी लगभग 15 डाँडा कटेर आयौँ अब 15 डाँडा बाँकी छ भ्यू राम्रै छ यहाँ होस् थकै लाग्दै थकै मार्दै हामी यहाँ बिस्किट मेला
आइपुग्यौँ ठुलो ढुङ्गा रहेछ यहाँ पछाडि यसै अब हामी सायद खानासाना गुन्द्रुक र भात यहीँ पकाएर खाने सोच बनाएको छौँ 3651 मिटरमा रहेछ ल फाइनल्ली आइयो We don't have anything to eat. अनि सर अब गुन्द्रुकको भात खानुपर्छ थाकियो अब यताको भ्यू राम्रै छ रोमाञ्चक छ हिउँ परेको छ बबाल यता त्यहाँ त्यो घाममा हटाउँदै देखियो स्लिपमा त मेरो नि त्यही कसैको नि छैन अनि सर थके लाग्दो रहेछ कि रहेन सर लाग्दो रहेछ अलिअलि अलिअलि लाग्दो रहेछ तपाईँ कडा हिँड्नुहुँदो रहेछ तर तपाईँ इम्प्रुभ भइसक्यो पुनिलभन्दा वर्षमा एकचोटि हिँड्ने सर अब अर्को ट्रेक हान्नुपर्छ अर्को वर्ष अर्को ट्रेक त यस्तो ट्रेक त हान्नु कहाँ हान्ने अरू सर अर्को पालि ट्रेक घरमा सुत्ने हो नेसनल पार्कतिर हो के छ तिम्रो भनाइ के छ ल भनिहाल केही छैन भनाइ ल भन के छ जनतामा केही पुऱ्याउनु छ तिम्रो गुनासो केही छैन फोहोर गर्न भएन त्यही हो ल ठिक छ अनि हालै डढायो होला तिमी त ओ डढ्यो गुन्द्रुक पाक्दैछ हाम्रो यस्तो दामी गुन्द्रुक यतापट्टि भात पाक्दैछ यता साथीहरू घाम तापेर मस्त गफ लडाउँदैछन् अझै बाँकी छ चल घरसँग आयो लड्दै पढ्दै हामी क्याम्प साइट लगभग आयो आयो 2 मिनेट यो चाहिँ अति बवाल रहेछ स्पेसिलिटी होला मेरो एङ्कल भइसकेको छ कस्तो बल्ल बल्ल यहाँसम्म आइपुगेछौँ गुडगावे गुड नहीं आवे
फाइनल्ली हामी आइपुग्यौँ बल्ल तल्ल यो चाहिँ अन्नपूर्ण चढ्नको लागि एक्चुअल बेस क्याम्प रहेछ यहाँ आएर एक दिन बसेर अनि बल्ल चल्दा रहेछन् फाइनल्ली नर्थ एबिसीको लास्ट पोइन्ट आइपुग्यौँ योभन्दा माथि जान सकिन्न अन्नपूर्ण चढ्ने भए मात्र योभन्दा माथि जाने हो हामी अहिले चढिन्न पछि सिधै एभरेस्ट चढ्ने हो त्यस भ्यू अति बवाल छ अति बवाल ल हस् ल शुभयात्रा हुन्छ ल धन्यवाद एक दिनको घर आइपुग्यो यो चाहिँ 8 जना जति अट्ने मिठो ठाउँ रहेछ सादिखर्ख भन्ने ठाउँ त्यसपछि यहाँ अलिकति ओपन स्पेस त्यसपछि पानी लिन जानु पर्यो भने यो ठाउँबाट भएर यतापट्टि यहाँनिर गएर खोलाबाट पानी ल्याएर मजाले उमालेर खाना पकाएर खान सकिन्छ यस्तो पिसफुल इन्भाइरोमेन्ट छ यो ठाउँको यहाँ साधना गर्नलाई गुफामा बसेर जाँदा जस हामी एक दिन यहीँ बसेर यहाँ आगो पकाएर चाउचो खाएर गएका छौँ धन्यवाद उहाँले धरेल पनि म तिमीलाई पनि ल हाम्रो बसाइपछि हामी आज पोखरा प्रस्थान गर्न लागिसकेका छौँ होटेल मन्त्र भन्नेमा बसेको हामी राम्रो होटेल रहेछ यो सर्भिस पनि रहेछ हाम्रो पिकअप भ्यान आइसकेको छ गङ्गा मिस यहाँ रेडी हुनुहुन्छ आज गङ्गा मिसले गाडी चलाउनुहुन्छ भन्ने कुरा आएको थियो के हो कुरा सानो चिटिक्क गरेको होटेल रहेछ एउटा ठुलो लिभिङ रुम पनि रहेछ यहाँ
यसमा 8, 9, 10 जना पनि मजाले सुत्न सक्ने एकदम सस्तोमा खाना मिठो खाना खाइदिनु हो। यहाँ कोरोला एक्सप्रेस गाडीमा आज पोखरा जाने हो। हिजो बेलुका तातोपानीमा नुहाइयो एकदम थकान सबै तातोपानीमा खसालेर आएर मस्त खाना खाएर सुत्यो हिजो बेलुका।